यदध्यक्ष प्रवासते ऋषय ऊचुः न वयं भगवान् विद्वांस तव देव चिकीर्षितं कृतो मे अनुग्रहश्चेति यदध्यक्ष प्रभाससे ऋषय ऊचुः न वयं भगवान् विद्वांस तव देव चिकीर्षितं कृतो मे अनुग्रहश्चेति यदध्यक्ष प्रभाससे ऋषय ऊचुः न वयं भगवान् विद्वांस तव देव चिकीर्षितं कृतो मे अनुग्रहश्चेति यदध्यक्ष प्रवाससे ऋषय ऊचुः न वयं भगवान् विद्वांस तव देव चिकीर्षितं कृतो मे अनुग्रहश्चेति यदध्यक्ष प्रवाससे ऋषय ऊचुः न वयं भगवान् विद्वांस तव देव चिकीर्षितं कृतो मे अनुग्रहश्चेति यदध्यक्ष प्रवाससे ऋषिहरूले ऊचु भन्नुभयो न छैन वयं हामी भगवान् हे भगवान् विद्म जान्दथ्यौं तब हजुरका देव हे प्रभु चिकीर्षितं हामीमाथि गर्ने इच्छाले कृत सम्पन्न मे हामी प्रति अनुग्रह च तथा इति इस प्रकार जुन अध्यक्ष परम शासक प्रभाससे हजुर भन्नुहुन्छ। अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की हे परमेश्वर, हजुर हामीलाई के गर्न चाहनुहुन्छ हामी जान्न असमर्थ छौं, किनकि हजुर सबैका परम शासक हुनु भएर पनि हाम्रो पक्षमा बोल्दै हुनुहुन्छ। मानव हामीले हजुरकै भलाइका लागि केही गरिरहेका छौं। तात्पर्य मुनिहरूले जान्नुभयो यो सबैभन्दा जो सबैभन्दा माथि हुनुहुन्छ उनै भगवान यस प्रकार बोल्दै हुनुहुन्छ। मानव उहाँबाट कुनै गल्ती हुन पुग्यो, यसकारण उहाँहरूलाई भगवानको वाणी बुझ्न कठिन भइरहेको थियो। तर उहाँहरूले भगवानले त्यस्तो विनीत भावमा केवल उहाँमाथि नै आफ्नो सर्व कृपामय अनुग्रह वर्षाउनका लागि बोल्दै हुनुहुन्छ भन्ने जान्न सक्नु भयो। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनुभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुता पदकमलं श्रीगुरुन् वैष्णवांस। श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांस। हे कृष्णा करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतिशे नमः। नित्यानन्दमहं वन्दे कर्णिलम्बितकुण्डलं चैतन्यग्रजरूपेण पवित्रीकृतभूतलम्। आजानुलम्बितभुजौ कनकावधातौ संकीर्तनैकपितरौ कमलायताक्षौ विश्वम्भरौ द्विजवरौ युगधर्मपालौ वन्दे जगत्प्रियकरौ करुणावतारौ नीलाचलनिवासाय
नित्याय परमात्मने बलभद्र सुभद्राभ्यां जगन्नाथाय ते नमः गुरवे गौरचन्द्राय राधिकाय तदालये कृष्णाय कृष्णभक्ताय तद्भक्ताय नमो नमः वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुवैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासदि श्री गौर भक्तवृंद हरे कृष्णा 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 हरे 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 राम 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 हरे हरे मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं परमानंद माधवं श्री चैतन्येश्वरं हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् हरे कृष्ण। सर्वप्रथम भगवान श्री राधा गोविंद हरिज्यू गौणिताय जगन्नाथ बलदेव रमैया महारानी शालिग्राम गिरिराज सामराज गोविंद हरि तथा परम दयालु निताय चैतन्यको चरण कमलमा र एवं रीतले गौडी आचार्य वैष्णव परम्पराका सम्पूर्ण आचार्य वृन्दहरू र यहाँ उपस्थित इन्टरनेटका माध्यमबाट कथा श्रवण गरिराख्नुभएका सम्पूर्ण भक्तहरूको चरण कमलमा आशीर्वादको याचना गरेर आजको यस श्रीमद् भागवतमको दिव्यध्वनिलाई प्रारम्भ गर्ने अनुमति दिन चाहन्छु। त प्रत्येक दिन हामीहरू श्रीमद् भागवतमको श्रवण गरिरहेका छौँ र यो श्रीमद् भागवतम यस्तो अद्भुत शास्त्र हो जसको बारेमा श्री चैतन्य महाप्रभुले बताउनु भयो कि कृष्ण तुल्य भागवत विभु सर्वाश्रय प्रति श्लोके प्रति अक्षरे नाना अर्थ कय। श्री चैतन्य महाप्रभु भन्नुहुन्छ यो श्रीमद् भागवतम कृष्ण तुल्य छ, कृष्ण तुल्य भागवत विभु सर्वाश्रय र सबै व्यक्तिहरूको लागि आश्रय प्रदान गर्नेवाला विशेषता यो श्रीमद् भागवतमा रहेको छ। हरेक व्यक्तिलाई आश्रय प्रदान गर्छ, विभु सर्वाश्रय र प्रति श्लोके प्रति अक्षरे नाना अर्थ कय। प्रत्येक श्लोकको अनेक अनेक अर्थ लाग्न सक्छ। प्रत्येक श्लोकको प्रत्येक अक्षरको एक एक अक्षरको अलग अलग अर्थ लाग्न सक्छ। र श्री चैतन्य महाप्रभुले यस्तो गरेर पनि देखाउनु भएको थियो। सार्वभौम भट्टाचार्यलाई उहाँले आत्मराम श्लोकको श्रीमद् भागवतम 1:7-10 आत्मरामश्च मुनयो निर्ग्रन्था विरुक्रमे कुर्वन्तीम अहेतुकीम भक्तिम इत्थम भूत गुणो हरि भन्ने श्लोकको 61 वटा व्याख्या सुनाउनु भयो। एउटै श्लोकको 61 वटा अर्थ लगाइदिनु भयो श्री चैतन्य महाप्रभु। तसर्थ यो श्रीमद् भागवतमलाई बुझ्नको लागि या त भगवानको प्रेमी हुनुपर्छ, होइन भने पागल हुनुपर्छ। महाप्रभुलाई जब सनातन गोस्वामीले फेरि बनारसमा भेट्नुभयो, मैले सुनेको थिएँ हजुरले त सार्वभौम भट्टाचार्यलाई आत्माराम श्लोकको 61 वटा व्याख्या सुनाउनु भयो, मलाई पनि सुनाउनुहोस् न। महाप्रभुले के भन्नुभयो? प्रभु कहे आमी बाटुल आमार बचने सार्वभौम बाटुल ताके सत्य करी माने। महाप्रभु भन्नुहुन्छ म एउटा पागल हुँ, आमी बाटुल र आमा र बचने मेरो शब्द सुनेर सार्वभौम अर्को पागल सार्वभौम भट्टाचार्य सत्य भनेर माने, मलाई केही पनि व्याख्या गर्न आउँदैन वास्तवमा भनेर महाप्रभु। त भन्नुको अर्थ के हो? हरेक शब्दको के लाग्छ? अनेक अनेक अर्थ लाग्छ। जस्तो कि आजको श्लोकमा यहाँ ऋषिहरूले प्रार्थना गर्छ ऋषय उचु, अरू बेला उवाच हुन्छ, आज यहाँ उचु छ। किनभने एक वचन बहुवचन होइन। यहाँनिर के भइरहेको छ? धेरैजना ऋषिहरूले एकैसाथमा बोल्दै हुनुहुन्छ। किनकि चतुष्कुमारहरूको के विशेषता भने उहाँहरू चार रूपमा प्रकट भए पनि एउटै व्यक्ति स्वरूपको समान स्वभाव छ कि एकै स्वभाव। त्यसकारणले जहाँ पनि जानुहुन्छ सँगै जानुहुन्छ, कहिले पनि उहाँमा भेद बुद्धि भन्ने नै छैन, अलिकति पनि सोचमा डिफ्रेन्स छैन, एक समान स्तर। यस्ता कयौँ व्यक्तिहरू हाम्रो शास्त्रमा पाउन सकिन्छ। जस्तो कि प्रचेताहरू 10 जना हुनुहुन्थ्यो दाजुभाइ, तर 10 जनाको एउटै स्वभाव। त्यसकारणले सबैजनाले नामै एउटै दिनुभयो प्रचेता, अलग अलग नाम पनि छैन, सबैजनाको नामै एउटै। र विवाह पनि 10 जनाको एकजनासँग गर्नुभयो, मारिसकेको। त्यस्तै गरी पञ्चपाण्डवहरू व्यक्ति 5 हुनुहुन्छ तर स्वभाव एउटा छ। त्यसकारणले उहाँलाई पाण्डव एक समूहको रूपमा जान्ने गरिन्छ।
त यहाँनिर पनि ऋषय उचु चारैजनाले यो श्लोक एकैचोटि बोल्नु भयो। त्यस कारण ऋषय उचु र ती चतुष्कुमारहरूले आज भगवान्ले के भन्दै हुनुहुन्छ त भगवान्ले जुन उहाँहरूलाई रेस्पोन्स दिनुभयो, भगवान्ले चाहिँ जे उत्तर दिनुभयो त्यसको प्रत्युत्तरमा ऋषिहरूले आज भन्नुहुन्छ न वयम भगवान विद्वंस तब दैव चिकीर्षितम। हे भगवान, हामी तपाईँको चिकीर्षितम, तपाईँको लीलाहरूलाई हामी बुझ्न सक्दैनौँ। कृतोपि अनुग्रहमे चेति यदक्ष प्रवाससे। हजुरको वाणीहरूलाई बुझ्न एकदमै गाह्रो छ। किनकि यहाँ भगवान नारायणले जब यो चतुष्कुमारहरूसँग भेट्नुभयो, उहाँले के गर्दै हुनुहुन्छ, यस्तो किसिमको बोली बोल्नुभयो कि उहाँहरूले गरेको अपराधको बोध पनि उहाँलाई होस्, जय विजयको पनि रक्षा होस् र सबै कुराहरूलाई एकदमै मिलाएर भगवान्ले आफ्नो शब्द प्रयोग गर्नुभएको छ। एकातिर भगवान भन्नुहुन्छ कि मेरो दुईटा मुख छ, एउटा यज्ञको अग्निकुण्ड र अर्को चाहिँ ब्राह्मणहरूको मुख। हजुरहरू जस्ता ब्राह्मणको मुखारविन्दमा म भोजन गर्छु र हजुरहरूको जस्ता ब्राह्मणहरूलाई कसैले दुःख दिन्छ भनेदेखि त्यो मेरो हातै किन नहोस्, त्यो हातलाई पनि म काट्न तयार छु भनेर यहाँ भगवान्ले भन्दै हुनुहुन्छ। एक अर्थमा उहाँले के भन्दै हुनुहुन्छ कि जय र विजय त मेरा दुईटा हातहरू थिए, तपाईँले उनीहरूलाई भौतिक संसारमा खस भनेर श्राप दिएर त मानव मेरो हातै काटिदिनु भयो भन्ने अर्थ पनि लाग्छ। उहाँहरू त्यसको चस्का पनि पर्यो ऋषिहरूलाई, हो हामीले अपराध गऱ्यौँ, हामीले भगवान्को पार्षदहरूलाई भौतिक संसारमा श्राप दिएर पठाइदियौँ भन्ने भावना पनि दिलाइदिनु भयो। साथसाथमा उहाँलाई अलिकति पनि किञ्चित मात्र पनि उहाँलाई गाली गरेको भावना छैन। उहाँको प्रशंसा गरी स्तुतिगान गरी के गरिदिनु भगवान्ले उहाँहरूलाई पनि आफ्नो गल्तीको अवबोधना गरिदिनु भयो। यो भगवान्को विशेषता हो। त्यस कारणले आज यहाँ हामीलाई तपाईँले गाली गर्न खोज्दै हुनुहुन्छ कि स्तुति गर्न खोज्दै हुनुहुन्छ कि हामीले राम्रो गऱ्यौँ कि नराम्रो गऱ्यौँ कि भन्ने कुरालाई बुझ्नै सकिएन भगवान्। न वयम भगवान विद्वंस तब दैव चिकीर्षम। तपाईँको चिकीर्षितम, तपाईँको कुराकानीलाई, तपाईँको लीलाहरूलाई हामी बुझ्न सक्दैनौँ। तर यति कुरा चाहिँ हामीलाई थाहा छ कि कृतोमे अनुग्रह चेति। अवश्य रूपमा तपाईँले जे नै गरे पनि हाम्रै अनुग्रहको लागि गर्दै हुनुहुन्छ, हामी माथि आशीर्वाद गर्नको लागि। किनकि भगवान्ले आफ्ना भक्तहरूलाई सधैँ जस्तो जे नै गरे पनि भलो नै चिताउनुहुन्छ, उचितै चिताउनुहुन्छ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ हामीलाई छ। यद्यपि लीलामा देख्दाखेरि भगवान्को कहिले प्रतिकूल कृपा हुन सक्छ, कहिले अनुकूल कृपा हुन सक्छ, तर अन्तिममा त कृपै हो। हामीहरूको लागि त्यो प्रतिकूल अनुकूल हुन सक्छ, भगवान्को दृष्टिकोणबाट अनुकूल प्रतिकूल होइन। भगवान्को दृष्टिकोणबाट यो जीवात्मालाई कसरी मेरो शरणमा ल्याउन सकिन्छ त्यो मात्रै भगवान्ले विचार गर्नुहुन्छ। चाहे त्यो सुख दिएर होस्, चाहे दुःख दिएर होस्। कसैलाई सुख दिएर भगवान्को चरणमा आउँछ भनेदेखि, आनन्द दिएर आउँछ भनेदेखि भगवान्ले त्यो मार्गबाट लिएर आउनुहुन्छ। कोही व्यक्ति आनन्दको बाटोमा लागेर आउन चाहँदैन भने पछाडिबाट मायाद्वारा लात्ती हाल्नु पनि भगवान्लाई आउँछ, होइन। काम क्रोधेर दास हैया तार लात्ती खाए, भ्रमिते जदि साधु वैद्य पाए, तार उपदेश मन्त्रे पिशाची पलाए, कृष्ण भक्ति पाए तबे कृष्ण निकट जाए। श्री चैतन्य महाप्रभुले भन्नुभयो यस संसारमा सम्पूर्ण जीवात्माहरू काम वासना क्रोध जस्ता शत्रुहरूको वशीभूत भएर मायादेवीको निरन्तर रूपमा लात्ती खाइरहेका छन्। काम क्रोधेर दास या तार लात्ती खाए। अब योबाट बच्ने कसरी त भन्दा भ्रमिते जति साधु वैद्य पाए। यदि कसैले घुम्दै साधुको दर्शन पाए, साधु भनेको वैद्य हो, डाक्टर हो, र यस्तो डाक्टरको अनुग्रहमा, साधुको अनुग्रहमा आएपछि तार उपदेश मन्त्री, उहाँले दिनुभएको उपदेशको मन्त्रले के हुन्छ, माया रूपी पिशाची चाहिँ पलाउनुहुन्छ, मतलब भाग्नुहुन्छ। तार उपदेश मन्त्री पिशाची पलाए अनि कृष्ण भक्ति पाए तबे कृष्ण निकट जाए। त्यसपछि कृष्ण भक्तिलाई प्राप्त गर्दछ र कृष्णको नजिक जान सक्दछ। तसर्थ यहाँनिर भगवान्को जे नै क्रियाकलाप होस्, चाहे हामीलाई दुःख दिने होस्, चाहे आनन्द दिने होस्, प्रत्येक परिस्थितिलाई हामीले के गर्नुपर्छ, भगवान्को अनुग्रहको रूपमा, अनुकम्पाको रूपमा हेर्नुपर्छ। जस्तो कि यहाँ चतुष्कुमारहरूले हेर्दै हुनुहुन्छ, कृतोमे अनुग्रह चेति। हजुरले हामीमाथि अनुग्रह गर्नुहुन्छ। यद अध्यक्ष प्रदाक्षितम, हे परम शासक, हजुरले यसरी बोल्नुभएको कुरा निश्चित रूपले हाम्रो कल्याणकै लागि। यद्यपि हामीलाई कहिलेकाहीँ नराम्रो जस्तो लागे तापनि माताले त कहिलेकाहीँ पुत्रहरूलाई करेलाको जुस पनि खुवाउनुहुन्छ, कहिले पिज्जा पास्ता मोमो बर्गर पनि खुवाउनुहुन्छ। त्यो दुवैमा माताको प्रेम नै छ। तसर्थ हजुरले जे नै गरे पनि हाम्रो अनुग्रहकै लागि हो भन्ने हामीहरू जान्दछौँ।
दक्षिण भारतमा एकजना द्रविड देशमा एकजना ब्राह्मण बस्थे। ती ब्राह्मणको अवस्था एकदमै खराब, दरिद्रताले सताएको थियो। पैसाको नाममा एउटा केही पनि थिएन, कंगाल, पुरा कंगाल। हामी त कंगाल, कृष्ण कृष्ण बोली भाइ तब पछि र गरिबीको कारणले गर्दाखेरि उनलाई भोजन पनि मिल्दैन थियो। खानेको कैयौँ दिनसम्म भोकै बसेर जीवन बिताए। यतिसम्मको परिस्थिति आइसक्यो कि उनको शरीरमा अब केवल हड्डीहरू मात्रै देखिन्थ्यो र छाला र हड्डी मात्रै छ। भित्र रक्त मांसपेशीहरू त केही पनि छैन, केवल छाला र हड्डीको घरमा यसरी हल्लिरहेका, एकदमै दुब्लो न पातलो, पेटभित्र चिरेको, गाला पनि भित्र चिरेको, यस्तो किसिमको अत्यन्त दरिद्र एकजना ब्राह्मण थिए। र यी ब्राह्मणलाई यस्तो दरिद्रता भएको कारणले गर्दाखेरि उनका स्वजनहरूले पनि त्याग दिए, समाजले पनि तिरस्कृत गरिदियो र उनको पेटमा त्यो भोकको आगो यसरी बल्थ्यो। तर त्यो क्षुधालाई शान्त पार्ने भोजन नपाएर तडपेर जताततै भ्रमण गर्दै समाजले पनि तिरस्कार गरेको छ, घर परिवारले पनि तिरस्कार गरेको छ। र यस्तो तिरस्कृत भइसकेपछि उनीलाई लाग्यो यो जीवन बाँचेर केही फाइदा छैन, यस्तो जीवन बिताएर पनि के बिताउनु, तसर्थ यो जीवन बाँच्नुभन्दा त मर्नु नै उचित छ। म मर्छु भन्ने सोच मनमा आयो, तर मलाई लाग्यो कि केही छैन, मर्न त मर्ने नै हो, तर जीवनको एउटा अन्तिम आशा त हुन्छ नि। अन्तिम आशा के हो? त्वमेव माता च पिता त्वमेव बन्धु च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव देवा। कोही छैन त के भयो? जगन्नाथ त हुनुहुन्छ नि, सारा जगतको नाथ त भइ नै हो। त्यसकारणले एकचोटि त उहाँको शरणमा जानै पर्छ। यो जीवनलाई परित्याग गर्नभन्दा अगाडि एकचोटि भगवान जगन्नाथको शरणमा जानै पर्छ। उहाँले पो मेरो गरिबीलाई नाश गरिदिनुहुन्छ। तसर्थ जसो तसो दक्षिण यात्रादेखि हिँड्दै हिँड्दै कैयौँ महिनाको यात्रा गरेर जगन्नाथपुरीको प्रस्थान गर्नुभयो। र जगन्नाथपुरीमा त को बस्नु त? दया सिन्धुर बन्धु सकल जगतां सिन्धु सुतया जगन्नाथ स्वामी नयन पथगामी भवतु मे। दया सिन्धुर, दयाको सागर भगवान जगन्नाथको निवास हो त्यहाँ। दीनहरूको बन्धु भगवान जगन्नाथको निवास हो त्यहाँ। म जस्ता दुःख पाएका, आर्त भएका यस्ता पीडित जीवात्माहरूको शरणदाता भगवान जगन्नाथ हुनुहुन्छ जगन्नाथपुरीमा भनेर जगन्नाथपुरीमा पुग्नुभयो। र भगवान जगन्नाथको शरणमा गएर भगवानको दर्शन गर्नुभयो। जगन्नाथ स्वामी नयन पथगामी, आँखाभरि भगवानको मनमोहर दर्शनको अनुभव गर्नुभयो। र भगवानको दर्शन गरिसकेर भगवानसँग उहाँले बिन्ती चढाउनु भयो, प्रार्थना गर्नुभयो। हे जगन्नाथ, हे जगतका मालिक, हे लक्ष्मीका पति, तपाईँ त सारा जगतका दीन दुखीहरूको दुःख हर्ता हुनुहुन्छ। तसर्थ मेरो जीवनको दुःख पनि हरण गर्नुहोस्। मेरो जीवनमा मलाई यति धन सम्पत्ति दिनुहोस्, यति धन सम्पत्ति दिनुहोस् कि मेरो पुस्तौ पुस्तालाई पनि खाएर पिएर लडेर छुटेर जे गरे पनि कहिले नसिद्धिने किसिमको सम्पत्ति दिनुहोस्। किनकि अरूको सम्पत्ति देख्दा देख्दा मलाई दिक्क लागिसक्यो। मलाई पनि त्यो सम्पत्ति चाहियो, मलाई पनि त्यो सुन हिरा मोती जवाहरात डलरका डलर पैसा मलाई दिनु पर्यो, ताकि मैले पनि संसारमा छाती फुलाएर जिउन सकौँ। हे भगवान जगन्नाथ, मलाई धन दिनु, सम्पत्ति दिनुहोस् भनेर प्रार्थना गरे। र त्यो प्रार्थनाको पूर्तिको लागि प्रतीक्षा गर्न थाले, किनकि जगन्नाथले कुनै न कुनै दिन त मेरो प्रार्थनालाई सुन्नु भनेर प्रतीक्षारत गर्न थाले। एक दिन बित्यो, केही भएन। त्यसपछि 2 दिन बित्यो, खै धन सम्पत्ति आउने त एउटा नाम निशान छैन। तेस्रो दिनमा गएर फेरि जगन्नाथलाई प्रार्थना, जगन्नाथ के हो, हजुरले मेरो प्रार्थना सुन्नु भएन कि के हो? म यस्तो दीन दुखी छु, यस्तो पीडित छु, म माथि दया गर्नुहोस्, मलाई धन सम्पत्तिको वर्षा गर्नुहोस्, यति धन दिनुहोस्, यति धन दिनुहोस् कि सारा व्यक्तिले पनि ईर्ष्या गरी मसँग त्यति धन सम्पत्ति मलाई दिनुहोस्। र यदि तपाईँ मलाई दिनु भएन भनेदेखि प्लान त मेरो पहिलेदेखि नै छ,
त्यसमाथि पनि जगन्नाथपुरीमा आएर आत्महत्या गर्छु र त्यो ब्रह्म हत्या, यो ब्राह्मणलाई मारेको पाप तपाईँलाई लाग्छ? जगन्नाथलाई। किनकि नमो ब्राह्मण्य देवाय गोब्राह्मण्य हिताय च जगतहिताय कृष्णाय गोविन्दाय नमो नमः। त ब्राह्मणहरूको देव हो, त्यति भएर पनि ब्राह्मणमाथि कृपा गर्नु भएन भने यो ब्राह्मण मर्छ र यो ब्राह्मण मरेको ब्रह्म हत्याको पाप लाग्छ नि त। त्यो पाप तपाईँलाई लाग्छ। कसलाई? जगन्नाथलाई भनेर धम्की दिए। अब 7 दिनको अल्टिमेटम दिन्छु तपाईँलाई, म आएको 3 दिन त भइसक्यो, 4 दिन बाँकी छ तपाईँसँग। यो 4 दिनभित्रमा तपाईँले यदि मलाई धन सम्पत्ति दिनु भएन भनेदेखि म गएर आत्महत्या गर्छु, समुद्रमा हामफालेर मर्छु। यही समुद्रमा महम्बोधिस्तीरे कनक रुचिरे नील शिखरे वसन प्रासादान्तम सहज बलभद्रेण बलिना सुभद्रा मध्यस्थ सकल सुर सेवा बसरदो जगन्नाथ स्वामी नयन पथगामी भवतु मे। त्यो महाअम्बुदीको तीरमा बस्नु भएको नि तपाईँ, महम्बुस्तीरे कनक रुचिरे। हजुर चाहिँ त्यस्तो सुनको सिंहासनमा विराजमान हुने, कनक रुचिरे नील शिखर भएको मन्दिरमा विराजमान हुने, अनि आफ्नो भक्तलाई यस्तो दरिद्रतामा राख्ने। यही महाअम्बुदीमा, यही नील सागरमा डुबेर मर्छु म। र यसको पाप तपाईँ लाग्छ? सारा आउँदा पिँढीहरूमा व्यक्तिहरूलाई एउटा सन्देश जान्छ कि जगन्नाथको नाममा एउटा कलङ्क लाग्छ, ब्रह्म हत्याको दोष लाग्छ तपाईँलाई। 4 दिन बित्यो, 5 दिन बित्यो, 6 दिन बित्यो, 7 दिन बित्यो, तर सम्पत्तिको नाममा केही पनि आएन। एउटा कसैले 1 रुपियाँ पनि दिएन। अब उनले गएर जगन्नाथलाई अन्तिम प्रणाम निवेदन टक्राए। हे भगवान् जगन्नाथ, हजुरले त म माथि कृपा गर्नु भएन, त्यसकारणले यो जीवन बाँचेर पनि काम छैन। एकमात्र आशा भगवान्, जसको कोही छैन उसको भगवान् हुन्छ भनेर हजुरको शरण मागेको, हजुरले पनि मेरो तिरस्कार गर्नुभयो। तसर्थ अब मेरो समुद्रमा हामफालेर मर्ने बाहेक कुनै उपाय बचेन, यसको लागि तपाईँ नै जिम्मेवार हुनुहुन्छ भनेर उनले जगन्नाथलाई अन्तिम प्रणाम टक्राएर नीलाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्याम जगन्नाथाय ते नमः। हे भगवान् जगन्नाथ, बलभद्र सुभद्राको साथमा बस्नुभएको जगन्नाथ, हजुरको चरण कमलमा मेरो बिन्ती प्रार्थना स्वीकार गर्नुहोस् भनेर जगन्नाथलाई प्रणाम टक्राएर समुद्रको तटमा गए। अब उनको हृदयमा एकमात्र आशा थियो, यो समुद्रमा प्रवेश गरेर म जल समाधि लिन्छु र मेरो अन्तिम सास यो समुद्रभित्र लगेर फेर्छु। अब म निश्चित रूपले मर्छु भनेर समुद्रभित्र पाइला टेक्दै थिए। समुद्रको छालहरूलाई पार गरेर समुद्रभित्र जाने प्रयास गर्दै थिए। अचानक उनले एउटा घटना भएको देखे। के भयो त भन्दाखेरि बीच समुद्रबाट अचानक एउटा पर्वत आकारको व्यक्ति निस्केर आउन थाले। हिमालय समान ठुलो, हल्को, एकदमै ठुल्ठुला हात पाखुराहरू एकदमै ठुल्ठुला भएका, एकदमै चरण पनि यस्तो ठुलो एकदम जायन्ट लाइक सेप हुन्छ नि, पर्वत जत्रो आकारको व्यक्ति चाहिँ समुद्रको बिचबाट निस्केर आइरहेछ। अरे को यस्तो व्यक्ति बीच समुद्रबाट निस्केर आइरहेछ? को हुन सक्छ? यस्तो समुद्रबाट निस्केर आउन सक्ने व्यक्तित्व त एकजना मात्रै हुन्छ मेरो सोचमा। त हजुरको सोचमा अरू पनि कोही होला। तसर्थ उनले के अरे मेरो सुसाइड गर्ने प्लानलाई एकछिन स्थगितमा राख्छु। यो व्यक्ति को पहिला पत्ता लगाउनु पर्यो। र अचानक बीच समुद्रबाट त्यो व्यक्ति विशालकाय शरीरमा एकदम अद्भुत आभूषणहरू धारण गर्नुभएको थियो, धोती पनि एकदमै चम्किलो किसिमको लगाउनु भएको, शिरमा अत्यन्त ज्वलज्वल्यमान सुनको मुकुट धारण गर्नुभएको यो अद्भुत व्यक्तित्व जब समुद्रबाट निस्केर आउनुभयो, अनि समुद्रको बाट निस्किने मात्र होइन, समुद्रको पानी माथि टेकेर त्यहाँबाट हुँदै हुँदै समुद्रको तटमा आउनुभयो। र समुद्रको तटमा आएर फेरि त्यो विशालकाय शरीरलाई उहाँले खुम्च्याएर सानो बनाउनु भयो र सानो रूपमा बनेर रेगुलर मान्छे जस्तो रूपमा बनेर उहाँ जगन्नाथको मन्दिरतर्फ प्रस्थान गर्न थाल्नुभयो। अब यो ब्राह्मणले भने मर्न त छँदैछ नि, पहिला यो को पत्ता लगाउनु पर्यो। र दौडेर गएर त्यो व्यक्तिलाई यता सुन्नुहोस्, हजुर को? यो बीच समुद्रबाट यसरी तपाईँ प्रकट भएर आउनुभयो, यत्रो विशाल रूपबाट एकैचोटि यत्रो सानो रूपमा परिणत हुनुभयो, यस्तो सिद्धि तपाईँमा रहेछ, यस्तो अद्भुत व्यक्तित्व तपाईँ को? तपाईँ साक्षात् भगवान् जगन्नाथ त होइन कतै? को तपाईँ? त्यो व्यक्तिले झट्ट फर्केर म जो भयो भने तिमीलाई के मतलब? होइन मलाई मतलब छ, म बिचारा यस्तो दुःख पाएको, म यस्तो भएको, मैले जगन्नाथलाई यस्तो प्रार्थना गरेँ तर आफ्नो पुरा कहानी सुनाएँ।
यति दुःख पाएपछि जगन्नाथले मेरो एक प्रार्थना सुन्यो भने म आत्महत्या गर्न जान्न थिएँ, तर हजुरको दर्शन गरेर एक मात्र मेरो जीवनको एउटा आशा पलाएको छ। त्यसकारणले म हजुरको शरणमा परेको छु। हजुरले पक्कै पनि मलाई धन सम्पत्ति दिन सक्नुहुन्छ। हजुरले दिनुहोस् मलाई दिनुहोस्। किन दिने? को तिमी? तपाईँ को? केही पनि भन्ने। अनि उनले आफ्नो पुरा वृत्तान्त कहानी सुनाए, दुःखभरि यस्तो मेरो जीवन चाहिँ यस्तो छ, अब म मर्न आँट्ने अवस्थामा पुगिसकेँ, अब मेरो जीवनको अन्त हुन लागिसक्यो, लौ न अब एकमात्र सहारा हजुर हुनुहुन्छ, हजुरले जसरी भए पनि म माथि कृपा गर्नुहोस्। अनि त्यो व्यक्तिको दुःखलाई देखेर, पीडालाई देखेर त्यो महानतम दिव्य पुरुषको हृदयमा करुणा जागृत पाए र उहाँले भन्नुभयो के म को हुँ? म लङ्कापति विभीषण, लङ्काको राजा, र म सधैँभरि जगन्नाथको दर्शन गर्नका लागि भनेर लङ्काबाट यो समुद्र पार गरेर आउने गर्दछु र आएर म जगन्नाथको दर्शन गरेर फेरि आफ्नो लङ्कामा जान्छु। तसर्थ म चाहिँ यहाँ आज जगन्नाथको दर्शन गर्न आएको थिएँ, तर तिमीलाई यस्तो दुःख पीडामा मर्न लागेको अवस्था देखेर तिमीमाथि दया लाग्यो, करुणा लाग्यो। तसर्थ तिम्रो यो जुन दुखी पीडित अवस्था छ नि, यो अवस्थाको उपाय म एकमात्र देख्छु। त्यो के हो? परब्रह्म पीडा कुवलय दलुत्फुल्ल नयनो निवासी नीलाद्रौ निहित चरणो अनन्त शिरसि रसानन्दी राधा सरस बपुरालिङ्गन सुखो जगन्नाथ स्वामी नयन पथगामी भवतु मे। त्यो परब्रह्म स्वरूप दारु ब्रह्म भगवान जगन्नाथ जो चाहिँ श्रीमती राधारानीको आलिङ्गनमा रमाउनुहुन्छ, त्यस्तो भगवान जगन्नाथको नीलाचलमा गएर उहाँको चरण कमललाई आफ्नो शिरमा राखेर उहाँको मुस्कुराइरहेको हाँसोको दर्शन गर्नु नै जीवनको एकमात्र उपाय हो। भागवतममा तृतीय स्कन्धमै अगाडि कपिलदेवले माता देवतीलाई भन्नुहुन्छ, हासम हरेर वदनताम अखिल लोक तीव्र शोकश्रु सागर शोषणम अति उदारम। भगवानको हाँसो यस्तो छ कि त्यो हाँसोको दर्शन गर्नाले मात्रै, भगवानको स्मित मुस्कानको दर्शन गर्नाले हामीहरूको हृदयभित्रको सम्पूर्ण शोकको सागरलाई सुकाइदिन्छ भन्नु छ हरे कृष्ण। त्यस्तो अद्भुत क्षमता छ भगवानको हाँसोमा। केवल भगवानको हाँस्दै गरेको मुखारविन्दको दर्शन मात्रै गर्न, र जगन्नाथ सधैँ स्माइलिङ, हरेक समय नै हाँसिराख्नु भएको छ। तसर्थ भगवान जगन्नाथको आफ्नो नयन कमलद्वारा भगवान जगन्नाथको मुस्कुराउँदैको अनुहारको दर्शन तिमीले गर्यौ भनेदेखि के हुन्छ? तिम्रो सम्पूर्ण जीवनको दुःख कष्ट शोक सबै मेटिएर जान्छ भनेर त्यो ब्राह्मण अगाडि जान थाले र उहाँले बताउनु भयो, ल हिँड म तिमीलाई जगन्नाथको दर्शन गराउँछु, म पनि ब्राह्मणै हो, रावण लङ्कापति रावणको भाइ हो विभीषण। तर अगाडि विभीषण हिँड्नु भयो, पछि त्यो ब्राह्मण कुद्न थाले, किनकि स्पिड पुग्थेन नि त। कलियुगको ब्राह्मण त त्रेतायुगको ब्राह्मण चाहिँ विभीषण हुनुहुन्छ। त्यसर्थ पछाडि कुद्न थाले र विभीषणको पछि जाँदै थिए। तर विभीषण चाहिँ भगवान जगन्नाथको मन्दिरमा जानुभन्दा पनि पहिला के गर्न थाल्यो भने त यता बायाँतर्फ टोटा गोपीनाथको मन्दिरतिर जान थाल्नुभयो। तपाईँहरूको जगन्नाथपुरी जानुभएको छ भनेदेखि टोटा गोपीनाथको मन्दिर छ, जहाँ गदाधर पण्डितले निवास गर्नुहुन्थ्यो र उहाँको सेवा गर्नुहुन्थ्यो। भगवान श्री चैतन्य महाप्रभुका प्रियतम पार्षद गदाधर पण्डितले त्यहाँ सेवा गर्नुहुन्थ्यो। र त्यसै समयमा त्यो टोटा गोपीनाथ मन्दिरमा बसेर श्री चैतन्य महाप्रभु, नित्यानन्द प्रभु, गदाधर पण्डित र सबै पार्षद सहित साङ्गो पाङ्गस्त पार्षदमा बसेर कृष्ण कथाको चर्चा गर्दै हुन्थ्यो टोटा गोपीनाथको मन्दिरभित्र। र विभीषण र ती ब्राह्मण टोटा गोपीनाथको मन्दिरको गेटमा पुग्ने बित्तिकै भगवान श्री चैतन्य महाप्रभुले आफ्नो वक्तव्यलाई, आफ्नो वाणीलाई एकछिन विराम दिनु, चुप्प लागेर बस्नुभयो र अचानक सबै भक्तहरू आश्चर्यचकित भयो, किन के भयो, किन कथा रोकियो, बिचमा कथा रोक्यो भने किन रोक्यो भन्ने हुन्छ नि त। त्यस कारणले भक्तले सोध्नुभयो किन रोक्यो त? अन्त श्री चैतन्य महाप्रभुले भन्नुभयो, आफ्नो एसिस्टेन्ट, आफ्नो पर्सनल सर्भेन्ट गोविन्दलाई भन्नुभयो, जाऊ गोविन्द, बाहिर दुईजना ब्राह्मणहरू मेरो प्रतीक्षा गरेर बसिरहेका छन्, तिनीहरूलाई भित्र बोलाएर। अरे
महाप्रभु भित्र हुनुहुन्छ, बाहिर के भएर कसरी थाहा भयो? प्रभु अन्तर्यामी सब जानी। अरे श्री चैतन्य महाप्रभु त अन्तर्यामी हुनुहुन्छ। सदा हृदय कन्दरे स्फुरतौ वा सचिनन्दन। हृदय कन्दराभित्र सधैँ निवास गर्नुहुन्छ सचिनन्दन भगवान्। तसर्थ उहाँलाई सबैको हृदयको वेदना, सबैको हृदयको प्रार्थना सबै थाहा छ। र महाप्रभुको आज्ञा अनुसार गोविन्दले ती दुईजना ब्राह्मणहरूलाई बाहिरबाट बोलाएर लिएर आउनुभयो। जसै श्री चैतन्य महाप्रभुले विभीषणलाई देख्नुभयो र विभीषणले चैतन्य महाप्रभुलाई देख्नुभयो, उहाँहरूको असीमित समयदेखिको त्यो प्रेम प्रकाशित भएर आयो। ओहो, त्यत्रो त्रेतायुगदेखि हामीहरूको विश्व भएको आज आएर हाम्रो भेट भइरहेको छ। र आँखाभरि आँसु लिएर नयनम गलधाश्रुधारया वदनम गदगदरुद्धया गिरा पुलकै निचितम वपु कदा तव नाम ग्रहणे भविष्यति। आँखाबाट आँसु बगाएर वाक्य फुट्ने अवस्था आएको थियो। तुरुन्त दुईजनाले एकअर्कालाई आलिङ्गन गर्नुभयो र प्रेम अश्रुद्वारा एकअर्कालाई स्नान गराउनुभयो। कसले? श्री चैतन्य महाप्रभु र विभीषणले। किनकि रामावतारको स्मरण आयो श्री चैतन्य महाप्रभुलाई पनि कि त्यस समयमा कसरी विभीषणसँग मित्रता गरेर कसरी लङ्कामाथि विजय प्राप्त गरेको थिए, अनेक लीला गरेको थिए। आज उनी परम भक्त परम मित्र विभीषणको आज आलिङ्गन प्राप्त भयो र महाप्रभु खुसी हुनुहुन्छ। यता विभीषण मेरो श्री रामचन्द्रलाई आज कैयौँ वर्षपछि भेट्न पाएँ भनेर उहाँ मेरो दुबो जस्तो स्वरूपमा आउनुभएको मेरो रामचन्द्र भगवान् चाहिँ आज सुनौलो वर्णमा आउनुभएको छ भनेर एकदम हृदय साथ आलिङ्गन गर्नुभयो, आनन्दले विभोर हुनुभयो र आफ्ना सम्पूर्ण जीवनका वेदनाहरू सबै कुराहरू व्यक्त गर्नुभयो। तत्पश्चात श्री चैतन्य महाप्रभुले विभीषणलाई भन्नुभयो, एकदम म खुसी छु तिमीसँग विभीषण, धेरै दिनपछि तिम्रो दर्शन भयो र तिमीले जुन लिएर आएको ब्राह्मण छ नि यो भनेर त्यो ब्राह्मणलाई सुन्ने गरी स्वरमा अलिकति भोल्युम बढाएर भन्नुभयो। त्यहाँ बाहिर बसिरहेको थियो। यो ब्राह्मण, यसको बारेमा मलाई सबै थाहा छ। यो दक्षिण भारतबाट आएको, यति गरिब कि उसको पेटमा हाल्नको लागि एउटा अन्नको दाना पनि छैन, यस्तो दरिद्रतामा छ। तर यो दरिद्रता के को कारणले गर्दा? उसको पूर्व जन्ममा गरेको पापको कारणले गर्दाखेरि। हाम्रो जीवनमा दुःख किन हुन्छ? पूर्व जन्ममा गरेका पापहरूको कारणले गर्दा हाम्रो जीवन दुःख आउँछ। तर यो ब्राह्मणले चाहिँ आफ्नो पाप कर्मले गर्दा उसको जीवन आएको दुःखको भागी चाहिँ कसलाई बनाउन सक्छ? भगवान जगन्नाथले आरोप लगाउँछ। मेरो दुःखको कारण जगन्नाथ हो भन्छ र जगन्नाथलाई आरोप मात्रै दिँदैन, धम्की दिन्छ। भगवानलाई धम्की दिन्छ कि मलाई किन यति दुःख दिनुभयो, मलाई धन सम्पत्ति दिने भए दिनुहोस्, नत्र म गएर आत्महत्या गर्छु भनेर भगवानलाई धम्की दिन आएको यो जगन्नाथपुरीमा। वास्तवमा संसारका प्रत्येक जीवात्माहरूको अवस्था यही छ। श्री चैतन्य महाप्रभुले भन्नुभयो कि हरेक व्यक्तिको परिस्थिति यही छैन त? जब जब मान्छेलाई जीवनमा दुःख पर्छ, आपत्ति पर्छ, पीडा पर्छ, हे भगवान किन मलाई यति दुःख दिनुभयो, किन मलाई यति पीडा दिनुभयो, भगवानलाई आएर सुनाउँछ। जब सुख पर्छ, हो मैले गर्दा। जब पैसा आउँछ, मैले गर्दा। जब खतरा डिग्री पास हुन्छ, ओ मैले मेहनत गरेँ, मैले पास गरेँ। जब राम्रो काम बन्दै जान्छ, ए मैले मेहनत गरेर मैले यसो गरेको। तर अलिकति काम बिग्रियो, अलिकति केही समस्या भयो, अलिकति दुःख आउने बित्तिकै तुरुन्त फेरि के गर्छ? भगवानलाई। किन भगवान मलाई यति दुःख? ए सुखको कारण चाहिँ तिमी आफू अनि दुःखको कारण चाहिँ भगवान। संसारमा प्रत्येक जीवात्माहरूको यही अवस्था छैन त? यही ब्राह्मणको जस्तै अवस्था छ। त्यसो श्री चैतन्य महाप्रभुले भन्नुभयो यो ब्राह्मण अत्यन्त मूर्ख हो। किनकि चैतन्य चरितामृत भनेको छ आमा पूजे मागे विषय सुख, कृष्ण कहे आमा पूजे मागे विषय सुख, अमृत छाडी विष मागे यही बड मूर्ख। कृष्णले सोध्नुहुन्छ मेरो भजन कसैले गर्छ तर विषय वासना माग्छ, मलाई धनम देही, जनम देही, सुन्दरी देही इत्यादि वस्तुहरू माग्छ भनेदेखि मेरो भजन गरेर पनि यस्तो विषय वस्तु माग्छ भने त्यो के हो? आमा पूजे, कृष्ण कहे आमा पूजे मागे विषय सुख, अमृत छाडी विष मागे यही बड मूर्ख। मेरो भजन गरेर पनि अमृतलाई प्राप्त गरेर पनि फेरि त्यही विष मागिरहेछ, त्यही विषय वासना मागिरहेको छ भने त्यो मूर्ख हो। तर कृष्णले के भन्नुहुन्छ? हामी विज्ञ यही मूर्खे विष क्या नदिव। म त विज्ञ हुँ नि, कृष्णलाई त सबै कुरा जानकारी छ नि, केले हित गर्छ केले अहित गर्छ भन्ने कुरा त राम्रोसँग कृष्णलाई थाहा छ नि त। त्यसर्थ यो मूर्खलाई विष किन दिने? यो मूर्खलाई विषय वासना किन दिने?
स्वचरणामृत दिया विषय भुलाइबा, म त आफ्नो चरणामृत प्रदान गरेर उसको विषय वासना भोग गर्ने लालसालाई नै मेटाइदिन्छु। त्यस्तो कृष्णको विशेषता छ। तसर्थ विभीषण, म तिमीलाई आदेश दिन्छु कि यो ब्राह्मणलाई तिमीले धन दिनु, प्रचुर मात्रामा धन दिनु, यति धन दिनु कि उसको सारा जीवन सार्थक होस्। तर एउटा कुरा चाहिँ सार्थक मलाई वास्तविक धन दिनु। अनि त्यसपछि त्यो विभीषण पनि भगवान श्री चैतन्य महाप्रभुको चरण कमलमा प्रार्थना गरेर त्यहाँबाट फिर्ता जान थाल्नुभयो। र ती ब्राह्मण एकदम आश्चर्यचकित भएर ठुला ठुला आँखाले चाहिँ विभीषणलाई हातमा समातेर, हो ब्राह्मण देव विभीषणजी, को त्यो सन्यासी, यस्तो अद्भुत सुनौलो वर्णको सन्यासी मैले आजसम्म देखेको थिइनँ, को यस्तो सन्यासी, र तपाईँलाई विभीषण भनेर बोलेर थियो, कसरी थाहा पायो तपाईँ विभीषण हो भनेर? अनि त्यसमाथि नभएर तपाईँलाई चाहिँ आदेश दिइरहनु भएको थियो, यस्तो यस्तो कुरा भनिराख्नु भएको थियो, र तपाईँले दिएको आदेश, आहा क्या दामी आदेश दिनुभयो यार, को त्यो? अनि विभीषणले भन्यो, मूर्ख चिनिनस्, त्यही हो भगवान जगन्नाथ। वासुदेव घोष कहे करी जोड़ हाथ, जय गौर से कृष्ण से जगन्नाथ। वासुदेव घोषले भन्नुहुन्छ जगन्नाथ कृष्ण जो हुनुहुन्छ उहाँ जगन्नाथ हो, उहाँ नै श्री चैतन्य महाप्रभु हो। महाप्रभुमा जगन्नाथ र कृष्णमा केही अन्तर छैन। जय गौर से कृष्ण से जगन्नाथ। अरे त्यही जगन्नाथ हो? तपाईँले त भन्नुभएको थियो जगन्नाथको दर्शन गरेर लान्छु भनेर, खै जगन्नाथको मन्दिर जानु भएन, यो सन्यासीलाई भेट्न जानुभयो, अनि सन्यासीले यस्तो यस्तो आदेश तपाईँलाई दिइरहेको थियो। अरे त्यही हो जगन्नाथ। यो जगन्नाथ भगवान अचल रूपमा भगवानको मन्दिरमा बस्नु भएको छ, र त्यही भगवान जगन्नाथ नै चल रूपमा के गर्नुभएको छ, श्री चैतन्य महाप्रभुको रूपमा भ्रमण गरिराख्नु भएको छ। उहाँ त जगन्नाथको मूर्तिमान स्वरूप श्री चैतन्य महाप्रभु हुनुहुन्छ। कृष्णको विरहमा राधा भाव द्वितीय सुबलितम नौमी कृष्ण स्वरूपम, राधारानीको अङ्गकान्ति र भावलाई स्वीकार गरेर महाप्रभुको रूप प्रकट हुनुभएको छ। अरे तिमीले यति पनि बुझ्न सकेनौ भनेपछि ओहो वही हो जगन्नाथ भनेर उहाँले के गर्नुभयो, विभीषणले फेरि सम्झाउनु भएर, सुन तिमी जुन धन सम्पत्तिको अपेक्षामा बसेका छौ, धन सम्पत्तिले गर्न सक्छ त के गर्न सक्छ? हामीलाई यस संसारमा यो शरीरको पालन पोषण गर्नका लागि केही व्यवस्था गर्न सक्छ, तर यस संसारमा धनी व्यक्तिले दुःख नपाउने भन्ने त छैन नि। धनी व्यक्तिहरूले पनि निरन्तर रूपमा दुःख पाइरहेकै छन्, र गरिब हुँदैमा कोही सुखी हुँदैन भन्ने कुरा पनि छैन। गरिब व्यक्तिको मुखमा पनि हाँसोको हामीले दृष्टि देख्न सक्छौँ, कयौँ गरिबहरूको मुखमा हाँसो छ, तर कयौँ धनी व्यक्तिहरू पनि दुःखी भइरहेका छन्। तसर्थ धनी हुनु गरिब हुनु यो कुराले हाम्रो आनन्दलाई निर्भर गर्दैन। हाम्रो वास्तविक आनन्दको स्रोत त कृष्ण हो, किनकि कृष्णको बारेमा हामीले सुनेका छौँ के हुनुहुन्छ कृष्ण, नमामेश्वरम सच्चिद आनन्द रूपम, आनन्द स्वरूप हुनुहुन्छ कृष्ण। तसर्थ आनन्दको कसैलाई आवश्यकता छ भने कृष्णको शरणमा जानुपर्छ, जगन्नाथको शरणमा जानुपर्छ, श्री चैतन्य महाप्रभुको मार्गको अनुगमन गर्नुपर्छ। परम करुण बहु दुईजन निताई गौरचन्द्र, सब अवतार सार शिरोमणि, केवल आनन्द कन्द, केवल आनन्दको स्रोत मात्रै छ। अब यो कुरा सुनेपछि तुरुन्त ती ब्राह्मणको बुद्धि उपार्जन भयो र आएर श्री चैतन्य महाप्रभुको चरणमा प्रार्थना गर्नुभयो, हजुर नै जगन्नाथ हुनुहुन्छ, मैले चिन्न सकिनँ, हजुरलाई जान्न सकिनँ, म जस्तो अपराधी, म जस्तो यस्तो व्यक्ति कोही छैन, मैले भगवान जगन्नाथलाई समेत यस्तो आरोप लगाएँ, उहाँलाई समेत मैले चाहिँ यसरी धम्की दिएँ, म जस्तो अपराधी कोही छैन। श्री चैतन्य महाप्रभु हजुरको चरणमा आएको छु, मलाई अब यो संसारको धन सम्पत्तिको आवश्यकता छैन, म हजुरहरूको प्रेम रूपी धन वर्षण गर्नुहोस्, किनकि वास्तविक सम्पत्ति भनेको कृष्णको प्रेम हो। यो कृष्णको प्रेम नै सर्वोत्तम वस्तु भनेर श्री चैतन्य महाप्रभुले भन्नुभएको छ। आराध्यो भगवान ब्रजेश तनयास्तधाम वृन्दावनम, रम्या काचित उपासनां ब्रजवधुम वर्गेन या कल्पिता, श्रीमद्भागवतम पुराणममलम प्रेम पुमार्थो महान, श्री चैतन्य महाप्रभुर्मतमिदं तत्रादरनापर। श्री चैतन्य महाप्रभुले भनेको छ यो वास्तविक वस्तु परम पुरुषार्थ कृष्ण प्रेम हो, जार आगे तृणतुल्य चारी पुरुषार्थ, जसको अगाडि यो संसारको जति पनि पुरुषार्थहरू छन्, धर्म अर्थ काम मोक्ष, यी चारवटै पुरुषार्थ पनि के छन्, घाँस समान तुच्छ छन्। त्यही भएर त चैतन्य महाप्रभुको अनुयायीहरू सर्वगोस्वामीहरूले के गर्नुभयो, आफ्नो सम्पूर्ण सम्पदा वैभवलाई त्यागेर, रूप गोस्वामी सनातन गोस्वामीसँग नौका भरिभरि सुनका सिक्काहरू थिए,
मन्त्रीको पोजिसनमा हुनुहुन्थ्यो, उहाँहरू प्राइम मिनिस्टर हुनुहुन्थ्यो। रघुनाथ दास गोस्वामीको वार्षिक तलब 12 लाख सुनका सिक्काहरू थिए। तर त्यो सम्पूर्ण धन सम्पत्ति, ऐश्वर्य, जग्गा, जमिन, पोजिसन सबलाई तुच्छ त्यक्त्वा तूर्णमशेष मण्डलपतिम श्रेणीम सदा तुच्छवत् भुक्त्वा दीन गणेश कौ करुणया कौपिन कन्थासित। त्यो सम्पूर्ण सम्पत्ति, वैभव, सम्पदालाई सबलाई त्यागेर कौपिन मात्रै धारण गरेर वृन्दावनमा राधे राधे भन्दै हरे कृष्ण महामन्त्रको जप गर्दै किन घुम्नुभयो? किनकि उहाँले त्यो अझै त्योभन्दा पनि मूल्यवान सम्पत्ति प्राप्त गर्नुभएको थियो। सनातन गोस्वामीले त्यो चिन्तामणि र पारसमणिलाई डस्टबिनमा किन बाल्नु भएको? किनकि उहाँसँग त्योभन्दा पनि मूल्यवान मणि थियो नि त सतत त्यसलाई डस्टबिनमा बाल्न सक्नुभयो। तसर्थ उहाँले यो सबै कुरा बुझाउनु भयो। र हाम्रो जीवनमा जति पनि दुःख आउँछ, पीडा आउँछ, यसको कारण के हो? हाम्रो पूर्वजन्मको पाप हो। र भक्तहरूको स्वभाव के हुनुपर्छ रे त भन्दाखेरि यी जीवनमा आएको दुःख कष्टहरूलाई भगवानको अनुकम्पाद्वारा हामीलाई त भगवानले घटाएर दिनुभएको हो। मेरो पाप त यति धेरै छ, यति धेरै छ कि मैले पाउनुपर्ने दुःख त यति धेरै हो, तर भगवानले अनुकम्पा गरेर मलाई थोरै मात्रामा दिनुभयो। मेरो यहाँ खासमा त मेरो गर्दन काटिनु पर्ने थियो, मेरो हातै काटिनु, औँला काट्यो भने के सोच्नुपर्छ अरे? मेरो हात काटिनु पर्ने थियो मेरो पापको कारणले गर्दाखेरि, तर भगवानले औँला काटेर टाढिदिनु भयो। त्यत्रो ठुलो मेरो पापलाई चाहिँ सानो केही दिएर चाहिँ मलाई के गर्ने भयो? टाढ्नु भनेर। जब भक्तले सोध्छ, ब्रह्माजी आफ्नो स्तुतिमा दशम स्कन्द 14 अध्यायमा भन्नुहुन्छ कि तत्तेनुकम्पां सुसमीक्षमानो भुञ्जान एवात्मकृतं विपाकं हृद्वाग् वपुभिर्विदधन्नमेस्ते जीवेत यो मुक्तिपदे सदाय भाग। ब्रह्माजीले प्रार्थना गर्नुभयो कि हे भगवान, जसले आफ्नो जीवनमा आउने हरेक दुःखलाई, हरेक पीडालाई के को रूपमा देख्छ त भन्दाखेरि भगवानको अनुकम्पाको रूपमा देख्छ। मैले कति कति दुःख पाउनुपर्ने, धेरै धेरै दुःख पाउनुपर्ने मेरो पापको कारणले गर्दा, तर भगवानले कृपा गरेर मलाई थोरै मात्रै दिएर टाढिदिनु भयो भनेर जसले सोध्छ र हृद्वाक् वपुभिर्विदधन्नमस्ते, हृदय, मनले र वचनले सधैँभरि भगवानलाई प्रणाम गर्छ भनेदेखि त्यस्तो व्यक्ति भगवानको दाय भाग बन्छ। जीवे त मुक्ति पदेश दाय भाग। दाय भाग भनेको के हो? दाय भाग भनेको हाम्रो नेपालीमा अंशको हकदार हुन्छ नि। जस्तो छोरा छोरीहरू चाहिँ, छोरा चाहिँ के हुन्छ? पिताको अंशको हकदार हुन्छ। यदि कुनै पुत्रलाई पिताको धन सम्पत्ति आर्जन गर्ने इच्छा भयो भनेदेखि के गर्नुपर्छ? केही पनि गर्नु पर्दैन। जीवित मात्रै रह्यो भने उसले अटोमेटिक पिताको सारा सम्पदा प्राप्त गर्दछ। त्यस्तै गरी हामीहरू यो भक्ति जीवनमा छौँ, यो भक्ति जीवनमा जीवित मात्रै रहनु भयो भनेदेखि भक्ति चारु महाराजले भने जस्तो डोन्ट लिभ इस्कन, इस्कनलाई छोडेर, यो इस्कन रूपी नौकालाई छोडेर नलानुहोस्। यदि यो नौका मात्रै टिकिराख्नु भयो भनेदेखि तपाईँहरूले भगवान श्रीकृष्णको सारा सम्पदालाई, त्यो गोलोक वृन्दावनको ऐश्वर्यमा बस्न पाउने मौका प्राप्त गर्नुहुनेछ। कसरी? केवल जीवित मात्रै रहेर। जसरी पिताको सम्पत्तिलाई पुत्रले जीवित रहेर मात्रै प्राप्त गर्न सक्दछ, त्यस्तै गरी कृष्ण भक्तिमा जीवित मात्रै रह्यौँ भनेदेखि हामीहरूले भगवानको सारा सम्पदालाई प्राप्त गर्न सक्दछौँ। र श्री चैतन्य महाप्रभुले के गर्नुभयो त? यसरी यी ब्राह्मणलाई वास्तविक सम्पत्ति कृष्ण प्रेम प्रदान गर्नुभयो र निरन्तर रूपमा अब म आफ्नो घर सर फर्किन, म यहीँ जगन्नाथपुरीमा बसेर जगन्नाथको प्रसाद ग्रहण गरेर श्री चैतन्य महाप्रभुको सङ्गमा निरन्तर रूपमा हरिनामको कीर्तन गरेर आफ्नो जीवन बिताउनेछु। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। जगन्नाथ स्वामी की, श्री कृष्ण चैतन्य महाप्रभु की, ग्रंथराज श्रीमद् भागवतम की, निताय गौर हरि प्रेमानंदी। हरे कृष्ण। श्रील प्रभुपाद की।